आदरणीय दर्शकबिनहरु हामी यतिखेर छौं सहारा टिभी साथै sayachautari.com मा हामी तपाईहरुलाई स्वागत गर्दछौं र यतिखेर हामी छौं होटल व्यवसाय संघका अध्यक्ष एकनारायण चापागाईसँग यही छलफल गर्नलाई केही अब समस्या सरकारसँग केही मागहरुलाई स्वागत छ सर तपाईलाई धन्यवाद हजुर अनि सर अहिले त लकडाउनले सारै संसार नै रुवाको बेला एकदम सबै भन्दा सायद मेरो नजरमा सबै भन्दा चपेटमा परेको व्यवसाय भनेको होटल व्यवसाय एकदम एकदम र तपाईहरुलाई अहिले के कस्तो अप्ठ्यारो परि आइरा छ हैन अप्ठ्यारोको विषयमा भन्नु पर्दा अब हजुरहरुले पनि हेर्नु भयो होला बुझ्नु भयो होला न्यूजहरुमा आइराखेको कुराहरु पनि छ हजुर अहिलेको यो जुन कोभिड-19 कोरोना भाइरस भन्ने जुन यो विकराल चाहिँ अब एक किसिमले विश्वभरि नै आयो र त्यसबाट नेपाल पनि अछुतो रहन सकेन र त्यो अवस्थालाई अगाडि बढ्दै जाँदा चैत 11 गतेबाट नेपाल सरकारले चाहिँ लकडाउन पनि गर्यो र त्यो अनुरूप हामीले हाम्रा व्यवसायीहरूलाई तपाईहरु टोटल व्यवसाय बन्द गरेर सुरक्षित पहिला बाँचौं र बचौं भन्ने व्यवसायलाई चाहिँ हामीले चाहिँ विज्ञप्ति मार्फतै तपाईको चाहिँ व्यवसायले सचेत गराएर त्यो किसिमले मलाई लाग्छ हाम्रो बाँके जिल्लामा मात्र हैन नेपाल भरि नै हाम्रा व्यवसायीहरूले टोटल बन्द गरेर चाहिँ नेपाल सरकारले गरेको आदेश र निर्णयलाई एकदम आत्मसात गर्दै हामीले त्यसलाई चाहिँ स्वीकारदै हामीले चाहिँ त्यसलाई पालना गरेर चाहिँ हामी अहिले यहाँसम्म आइपुगेका छौं तर अहिले यहाँसम्म आइपुग्दा अबको दिनहरुमा अहिले नेपाल सरकारले केही यो लकडाउनलाई खुकुलो पारिरहेको अवस्था छ जहाँसम्म हाम्रो होटल व्यवसायको कुरा गर्नुहुन्छ भने होटल व्यवसाय त अहिलेसम्म पनि अलि अस्ति अर्थमन्त्री ज्यूले पनि यातायात व्यवसाय र होटल व्यवसायलाई अहिले पनि उहाँले चाहिँ त्यसलाई बन्दै रहने भनेर भन्नुभएको छ केही कृषि लगायत अन्य चीजहरुलाई चाहिँ उहाँले चाहिँ खुकुलो बनाए पनि हाम्रो होटल व्यवसाय त अहिले पनि बन्दै छ सायद 2-4 महिना अझै बन्द हुन्छ जस्तो लाग्छ मेरो सोचमा तपाईहरुको यातायात व्यवसाय र होटल व्यवसाय 2-4 महिना बन्द होला हुन सक्छ यो हेर्दाखेरि तर अर्को समस्या कहाँ निरो भने जस्तो तपाईको नेपाल सरकारले भोलि गएर अबको 10 दिन 15 दिनमा अब यो चाहिँ लै अब यो संकटबाट चाहिँ अब देश हामी मुक्त भइसकेका छौं भनेर यसलाई ओपनै गर्यो भने पनि र हामी खुला रूपमा व्यवसाय सञ्चालन गर्ने अवस्था आयो भने पनि अब हामीले व्यवसायीलाई पुरानो स्टेपमा सरकारबाट के रात प्याकेट त छैन नि सुन्नुस् न त्यो पुरानो स्टेपमा चाहिँ हामीले होटललाई सञ्चालन गर्नु त अझै 1 वर्ष पछाडी हामी धकेलिन्छौं एकदम एकदम व्यवसाय 1.5 वर्षकै यो राख्नु 4 महिना त कम्ती पनि अझै बन्द नै हो भने एकदम एकदम यो बीचमा अनि सरकारबाट के राहत हजुरहरुको व्यवसायलाई नै हामीले एकदमै त्यही भएर हामीले म यहाँलाई जानकारी गराउँ हाम्रो होटल व्यवसाय महासंघ हाम्रो चाहिँ केन्द्र चाहिँ यहाँसँग हामी आबद्ध छौं जस्तै 77 जिल्लाका व्यवसाय संगठनहरु चाहिँ हाम्रो महासंघमा आबद्ध छन् र त्यो हाम्रो गार्जेनको रूपमा महासंघ छ र महासंघले बारम्बार तपाईको चाहिँ अर्थमन्त्रीलाई ज्ञापनपत्र बुझाएको छ हाम्रा व्यवसायको समस्याको विषयमा त्यसपछि गएर पर्यटन मन्त्रीलाई बुझाएको छ प्रधानमन्त्री कार्यालयमा बुझाएको छ र त्यो गर्दा पनि जुन नेपाल सरकारले जुन बजेट भाषण गर्यो त्यतिबेला अर्थमन्त्री ज्यूकोले हाम्रो केही मागहरु पनि त्यस समेटेर बोल हाम्रो पनि सम्बोधन हुन्छ भन्ने हामीलाई लागेको थियो यद्यपि त्यो हुन सकेन त्यो हुन नसकिसकेपछि त्यसपछि हामी अलिकति त्रासमय भयौ अब हामी कसरी बाँच्ने हाम्रो व्यवसायलाई कसरी संरक्षित गर्ने भन्ने विषयमा हामी एकदम आतुल भएको अवस्था रह्यो त्यसमाथि जन अहिले कर तिर्नै पर्छ भनेर आइराको छ एउटा मापदण्ड नै यति दिन भित्र भनेर नै भनेपछि उता यस्तो लकडाउनलाई लकडाउनको पिरियडमा तपाईहरु बन्द गर्नुपर्छ र तपाई अहिले पनि तपाईहरु खोल्न पाउनु हुन्न है भनेर नेपाल सरकारले भनिरहेको अवस्था र यता फेरि तपाईहरुले कर तुरुन्त तिरिहाल्नुस् है तिर्नै पर्छ भन्ने कुरा जुन छ यसले हाम्रो व्यवसायहरु एकदमै यो मान्छेले मार अत्यधिक मारमा परेको अवस्था रह्यो र त्यसपछि हामीले हामी पनि आतुल भयौ अब त्यसपछि हामीले पनि महासंघसँग समन्वय गर्यौं के होला तपाईहरुबाट चाहिँ केन्द्रबाट केही हुन सकेन व्यवसायले केही राहत पाएनन् भन्ने कुरा गर्छ हामीले यहाँबाट गरिरहेका छौं तर सुनवाई भएन त्यसपछि चाहिँ हाम्रो अब यो यदि गते हाम्रो चाहिँ पत्रकार सम्मेलन छ त्यसपछि चाहिँ देशभरि नै चाहिँ यो ज्ञापनपत्र बुझाउने कार्यक्रम छ भनेर उहाँ जसरी निर्देशन भयो त्यही अनुरूप चाहिँ यही गएको 11 गते पत्रकार सम्मेलन भयो केन्द्रमा त्यसपछि अहिले अस्ति 21 गते हामीले 77 जिल्लामा चाहिँ यो ज्ञापनपत्र जिल्ला प्रशासन कार्यालयमा दिनको 1 बजे नेपालभरि नै बुझाउने भन्ने केन्द्रबाट चाहिँ निर्देशन भए अनुसार हामी यहाँका बाँके जिल्लामा हाम्रा 3 टा संघहरू छन् र 3 टा संघहरू
को म यहाँलाई थोरै जानकारी पनि गराउन चाहे त्यो भन्दा केही अगाडि हामीले चाहिँ अब अवस्था नाजुक हुन सक्छ व्यवसायको लागि चाहिँ भोलि उस्तै परे आन्दोलनमा पनि जान पर्ने हुन्छ भनेर हाम्रो बाँके जिल्लामा भएका तीनटै संघहरुको संयुक्त रूपमा एउटा भेला गरेर एउटा चाहिँ संघर्ष समिति बनाएर अहिले राखौ अब भोलि केन्द्रबाट जुन किसिमको चाहिँ आउला हामीलाई निर्देशन त्यही अनुसारले चाहिँ हामीले चाहिँ अगाडि फलो गर्न एउटा बाटो त खोज्नै पर्यो भन्ने किसिमले हामीले लागिराखेका थियौ र अहिले अस्ति पनि हामीले जुन 21 गते हाम्रा व्यवसायीका जुन मागहरू हुन् ती मागहरूलाई हामीले त्यहाँ बुझाउन जाँदाखेरि संयुक्त रूपमै हामीले चाहिँ तीनटै सङ्गठनले संयुक्त रूपमा किनभने हाम्रो व्यवसाय एउटै व्यवसाय हो व्यवसायीका माग एउटै हुन् मर्का एउटै छ मर्म एउटै छ त्यो भएको हुनाले यसलाई अलग अलग एउटा जिल्लामा तीनटा संस्था हुँदैमा आफ्नो आफ्नो दिन किन पर्यो आखिर माग हाम्रो एउटै हो आखिर संस्था पनि त एउटै हो भनौँ न त्यो भएको हुनाले हो त्यो भएको हुनाले अनि हामीले चाहिँ संयुक्त रूपमै एउटा तीनटै संस्थाको नाम र अध्यक्षको त्यहाँ हस्ताक्षर गरेर हामीले एउटै चाहिँ ज्ञापन पत्र पनि हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयमा बुझाएका छौँ फेरि अधिकांश होटल व्यवसायहरूको घर नै भाडामा राखेर होटल चलाउनु भएको छ निजी भवनमा त कमै हुनुहुन्छ एकदमै एकदमै भाडा तिर्नुपर्ने भएर पनि एकदमै उता कर पनि तिर्ने भाडा पनि तिर्ने फेरि अधिकांशले लोन लिएर काम अगाडि गरेको एकदमै एकदमै चपेटामा चारैतिर यस्तो अहिले यस्तो चपेटामा मलाई लाग्छ तपाईँको चाहिँ एक नम्बरमा होटल व्यवसायी र दोस्रोमा यातायात व्यवसायी भन्ने मैले बुझ्छु सबैको बुझाइ त्यही नै छ किन भन्दा यातायात व्यवसायी पनि तपाईँको चाहिँ जुन निजी प्रकारका अन्य यी ट्रकहरू यो मालवाहक गाडीहरू बाहेक जुन यात्रुवाहक यातायात हो त्यो त चाहिँ नेपाल सरकारले बन्द गरेको छ र यातायात त ठप्प भएर बसेको अवस्था छ त्यसरी नै हाम्रो होटल व्यवसाय पनि एकदमै ठप्प रहेको भनेको दुईवटा व्यवसाय हो जस्तो मलाई लाग्छ एकदम अरू दुई चार महिना यस्तै बन्द भयो भने त कतिपय होटल व्यवसाय रोडमा आउनुहुन्छ जस्तो पनि लाग्छ है रोडमा आउने भन्दा पनि अहिलेको अवस्थामा पनि म तपाईँलाई जानकारी गराउँ केही व्यवसायीहरू चाहिँ अब न भाडा तिर्न सक्ने चार महिनाको चाहिँ भाडा चाहिँ ऊ भइसकेको छ अब त्यो घर भाडा तिर्ने कि वा कर तिर्ने कि या आफ्ना ब्याङ्कका किस्ताहरू तिर्ने कि ब्याज तिर्ने आफूले खाने कि आफूले खाने कि यो समस्याले यदि नेपाल सरकारले यो अहिलेको होटल व्यवसायीको विषयमा जुन हाम्रा 14 माग हाम्रो चाहिँ एजेन्डासहित मागसहित चाहिँ केन्द्रमा चाहिँ महासङ्घले बुझाएको छ र त्यही अनुरूप हामीले जिल्ला प्रशासन कार्यालयमा पनि हामीले ती मागहरू बुझाएका छौँ र त्यो माग हाम्रो सम्बोधन यदि नेपाल सरकारले गर्न सकेन भने यो होटल व्यवसायीहरू अहिले तपाईँहरूले देख्नुहुन्छ मान्छे विभिन्न खालले चाहिँ यो आफै आत्महत्या गर्ने जुन प्रचलन आएको छ डिप्रेसनमा आएको छ यो यदि यो सम्बोधन नेपाल सरकारले केही गर्न सकेन भने हाम्रो व्यवसायमा भोलि यो ठुलो यो एका दुईमा होइन कि ठुलो मातहतमा चाहिँ यो आत्महत्या गर्ने चाहिँ अवस्था आउन सक्छ भन्ने हामीले बुझेका छौँ हामी एकदम भयभीत भएका छौँ एकदम चिन्तित पनि भएका छौँ र यसलाई कसरी हामीले चाहिँ हाम्रो व्यवसायलाई केही भए पनि राहत गरेर संरक्षण गर्न सक्छौँ सरकारले अप्ठ्यारो परेका बेला हेरेको थियो भन्ने होस् अब यो विषयमा सरकारले हेर्नु पनि पर्छ किन भन्दा हामी चाहिँ नेपाल सरकारलाई कर तिर्ने व्यवसायी हो नेपाल सरकारलाई पूर्ण रूपमा सकेसम्म नेपालमा सबभन्दा धेरै कर तिर्ने व्यवसाय नै यही हो होटल व्यवसाय हो होटल व्यवसाय नै होला अब यस्तो व्यवसायीलाई नेपाल सरकारले जुन किसिमले एकदमै साइडमा राखेर अन्य व्यवसायीलाई बरु अलिक केही राहत गर्ने उनीहरूलाई समर्थन गर्ने उनीहरूलाई चाहिँ तपाईँको चाहिँ खुकुलो पार्ने र हाम्रो व्यवसाय टोटल बन्द पनि गर तिमीहरूलाई हामीले केही दिँदा पनि दिँदैनौ भन्ने जुन किसिमको सरकारले चाहिँ एकदम नेग्लेक्ट गरेछ नि यो विषयमा छोराको जस्तो व्यवहार भएको छ यो विषयमा एकदमै हामी दुःखी छौँ र हामीले म तपाईँलाई यहाँलाई अनुरोध गरौँ यदि अब हामीले जुन अस्ति 21 गते ज्ञापन पत्र बुझाएका छौँ त्यो ज्ञापन पत्रलाई सम्बोधन नेपाल सरकारले गरेछ भने ठिकै छ यदि त्यसबाट पनि सम्बोधन भएन भने त्यसपछि हामीले हाम्रो महासङ्घले मलाई जानकारी गराएअनुसार हाम्रो महासङ्घमा आबद्ध 80,000 होटल व्यवसायी रहेको कुरा महासङ्घले मलाई जानकारी गराएको छ यो पुरै नेपालभरिको नेपालभरिको 80,000 दर्ता भएको त्यो 80,000 व्यवसायीको संयुक्त रूपमा चाहिँ नेपाल सरकारलाई चाहिँ चाबी हस्तान्तरण गर्ने भन्ने कुरा चाहिँ महासङ्घले गरेको छ र त्यो हस्तान्तरण गरिसकेपछि पनि सरकारले सुनवाई गरेन भने त भोलि अब हजुरले देख्नु भएको छ उयो मर्ता क्या नै गर्दा लास्ट पऱ्यो भने रोडमा आउनुभन्दा अर्को विकल्प रहँदैन रहँदैन किनभने कतिपयले आफ्नो जग्गा घर धितो राखेर नै एकदम व्यवसाय सुरु गरेका हुन्छन् एकदमै एकदमै अब सरकारले केही बाटो नै देखाइदिएन भने उता लगानी पनि डुब्यो हो व्यवसाय पनि डुब्यो हामीले फेरि सरकारले नमिल्ने कुरा सरकारले चाहिँ हामीले अन्जायज माग केही गरेका छौँ भने सरकारले तपाईँहरूको यो माग अन्जायज छ है भनेर सरकारले भन्नु पऱ्यो होइन भने हामीले चाहिँ जायजमा माग राखेका छौँ हामीले त्यो ठुलो चाहिँ सरकारबाट चाहिँ ठुलो आश गरेर चाहिँ हामी एकदमै चाहिँ अब व्यवसाय नगरिकन त्यो खाने चलाउने हामीलाई पुगोस् त्यो किसिमको हाम्रो चाहना पनि होइन मात्रै ब्याङ्कका लोनका कुराहरू छन् ब्याङ्कका किस्ताका कुराहरू छन् घर भाडाका कुराहरू छन् स्थानीय करको कुराहरू छ है अनि आन्तरिक राजस्वको करको कुराहरू छन्
यी चीजलाई नेपाल सरकारले कति छुट दिने कतिलाई केही समय पश्चात चाहिँ अगाडि सार दिने हैन यो व्यवस्थापन नेपाल सरकारले गर्दिनु पर्छ भन्ने कुरा हो अर्को कुरा तपाईले अघि नै भन्नुभयो कि जस्तो नेपालमा तपाईको हाम्रा व्यवसायीहरु नेपाल भरिको हकमा हेर्नु पर्दा 90% व्यवसाय हाम्रो भाडामा रहने व्यवसाय छन् अब त्यो भाडामा रहने व्यवसायलाई अब जस्तो हामीले संघको तर्फबाट तपाईले घरबाट घरबेटीलाई हामीले चाहिँ भन्नु पर्यो उहाँहरुलाई अनुरोध गरौँला उहाँहरुलाई हामीले चाहिँ अनुरोध गर्दा पनि भेटी पनि त मारमा परे मारमा परेको हुन्छ सम्भावना हुन्छ किन भन्दा कसैको त अब घर नै त्यही भाडाले नै गुजारा कसैको कसैको अब व्यक्तिगत आफ्नो लगानीमा गरेको रहेछ भने उले ठीक छ तपाईलाई समस्या परेको एक महिनाको छुटै भयो छुट होला भन्ला या दुई महिनाको छुट गर्दिनुला भन्ला जसले फेरि त्यही भाडा लिएर ब्याङ्कको किस्ता तिर्नी छ भने त त्यसलाई पनि त समस्या पर्यो नि त त्यो भएको हुनाले हामीले त्यो पनि माग हामीले संयुक्त रूपमा राखेका छौँ हामीले चाहिँ घरबेटीलाई सँग हामीले छुट पाउनु पर्छ तर घरबेटीले केही राहत पाउनुहुन्न भन्ने हाम्रो बुझाइ होइन उसले राहत पायो भने हामीले राहत पाउँछौँ भन्ने त्यो कुरा हामीले बुझेका छौँ कोही मरकाममा नपरोस् त्यो भएर हामीले चाहिँ हाम्रो मागमै हामीले के राखेका छौँ भने कमसेकम त्यो घरबेटीहरू पनि जुन ब्याङ्ककोबाट चाहिँ किस्ता लिएर लोन लिएर कारोबार गरेका व्यवसायी घरबेटीहरू छन् भने तिनीहरूलाई पनि नेपाल सरकारले छुट होस् यदि उसलाई छुट भइसकेपछि त हाम्रो व्यवसायलाई नै उसले छुट गर्न सहज हुन्छ यो चाहिँ हामीले दबाब दिएर यो उनीहरू नेपाल सरकारले नीति ल्याइदिनुपर्छ नीति कार्यक्रम ल्याउनुपर्छ प्याकेजमै कार्यक्रम ल्याइदिनुपर्छ भन्ने हाम्रो माग हो अब यो मलाई लाग्छ जहाँसम्म हामीले जुन किसिमले चाहिँ यो ज्ञापनपत्र बुझाइरहेका छौँ र नेपाल सरकारले सुरुको दिनमा टाइममा चाहिँ हाम्रा महासङ्घका कुराहरू राम्रोसँग मलाई लाग्छ अलिकति बुझ्न नसकेको जस्तो मलाई लागेको थियो र अहिले जुन राष्ट्रिय रूपमै हामी चाहिँ एक किसिमले 77 जिल्लाबाट चाहिँ जुन किसिमको ज्ञापनपत्र बुझाएका छौँ नेपाल सरकारले हाम्रो जुन मर्का पिर हो त्यो नेपाल सरकारले बुझ्नुपर्छ र यदि नेपाल सरकारले बुझेन भने देशमा हामी व्यवसायी त धराशायी हुन्छौँ देशमा पनि एउटा ठुलो चाहिँ अवरोध हुन्छ कर जाने भने नै व्यवसायीबाट हो जान हो व्यवसाय नै नभए कर कहाँबाट जाने होइन कर नभए सरकारले पनि के सरकार त धान्नु पर्यो धान्नु पर्यो अठार चार हजुर जस्तो अहिले तपाईँ आफ्नो एउटा अध्यक्ष पनि हुनुहुन्छ हजुर बिल्कुल गर्छौँ नि हाम्रो व्यवसायको समस्या व्यवसायीसँग हाम्रा व्यवसायीका समस्या के छन् भन्ने कुरा त व्यवसायीसँग हाम्रो बारम्बार टच हुन्छ व्यवसायले त आफूलाई फोन गरेका छन् मलाई फोन आइरहन्छ के अब के छ अहिलेसम्म के भएको छ हाम्रो हामी के गर्ने हामी कसरी चाहिँ चल्ने उहाँहरूलाई ब्याङ्कबाट टर्चरहरू त्यस्तो त छैन किस्ता तिर्नुपर्छ केही व्यवसायीहरूले मलाई चाहिँ फोन पनि गर्नुभएको छ ब्याङ्कबाट पनि टर्चर हुन थाल्यो के छ अब चाहिँ यसको निकास हामीले कहिलेसम्म पाइन्छ भनेर उहाँहरूले भन्ने गर्नुभएको छ र मैले उहाँहरूलाई जे हामीले जे जुन किसिमको पहल गरेका छौँ जसरी केन्द्रमा पहल भएको छ जसरी यहाँ हामीले पहल गरेका छौँ त्यो नातिनुहोस् केही न केही चाहिँ नेपाल सरकारले र हामीले यो प्रोसेसमा हामी गइरहेका छौँ नेपाल सरकारको अब हामीले जहाँसम्म अहिलेको जुन हाम्रो कार्यक्रम हो त्यहीलाई नै हामीलाई सम्बोधन गरिदियो भने तपाईँ हामीले छिटै नै राहत पाउनुहुन्छ यदि त्यस्तो नेपाल सरकारले गरेन भने भोलि हामी फेरि आन्दोलनमा जान पनि सक्नुपर्ने हुन्छ तपाईँ हामी आन्दोलनमा गएर भए पनि एउटा निकास निक्लिन्छ नातिनुहोस् नअतारिनुहोस् केही न केही बाटो त केही न केही बाटो निकाल्छौँ भनेर पोजिटिभ होस् चाहे नेगेटिभ होस् व्यवसायलाई चाहिँ हामीले सान्त्वना दिनु पनि पर्छ हामी व्यवसायले त हामीलाई हेरेर बसिरहेको हुन्छ गाजनको हेरेको हुन्छ र हामीले पनि तपाईँको चाहिँ यो अहिले अत्यन्तै मारमा परिरहेको होटल व्यवसायीलाई तपाईँको भोलि गएर मैले अघि नै यहाँहरूसँग निवेदन गरिसकेँ भोलि गएर चाहिँ ती हामीले सोच्न नसक्ने नपर्ने घटनाहरू नतिजाहरू ती चाहिँ भोलि देख्न नपरोस् भोग्न नपरोस् भन्नुको निमित्त होटल व्यवसाय सङ्घ बाँके हामी चाहिँ एकदमै कटिबद्ध रूपमा चाहिँ व्यवसायीको हकितको निमित्त हामी हदैसम्म पनि हामी हाम्रो बल बुद्धि दिमाग र एकताले जतिसम्म हामी भ्याउँछौँ हामी चाहिँ एकदमै अग्रसर भएर लागेको अवस्था छ जहाँसम्म तपाईँको सानातिना कुराहरू केही छन् स्थानीय सरकारले पनि हल गरेर गरिदिने कुराहरू छन् त्यो स्थानीय सरकारले पनि यो होटल व्यवसाय सङ्घ र होटल व्यवसायीहरूको बिचमा विषयमा अहिलेसम्म केही एउटा छलफल अथवा मैले एकचोटि हामी संस्थागत रूपमा संयुक्त व्यापारीहरूको चाहिँ एउटा चाहिँ हामी एउटा यहाँका सम्पूर्ण व्यापारीहरूको सहितको एउटा चाहिँ ज्ञापनपत्र लगाएर हामीले बुझाएका थियौँ र त्यसपछि उहाँको त्यो त्यसपछि पनि जुन उहाँहरूका कुरा उहाँले चाहिँ अहिले भर्खरै चाहिँ नगर परिषद चलिरहेको थियो अस्ति तिन दिन भयो सिद्धिएको भन्ने कुरा आएको छ त्यसमा पनि हामीले यसो बुझ्न कतै खोज्दाखेरि
चाहिँ हामीलाई कुनै कतै केही सम्बोधन भएको हामीले पाएका छैनौ समग्रमा हाम्रा सबै समस्या सबै मागहरु स्थानीय सरकारले चाहिँ पूरा गर्दिनु पर्छ भन्ने कुरा हैन त्यो सम्भव पनि छैन त्यो हामीले बुझेका छौ केन्द्रबाट नेपाल सरकारले केन्द्रीय नीति बनाएरै चाहिँ प्याकेजमा दिनुपर्छ तर सक्ने जति त गर्दिनु पर्छ तर सक्ने जति त स्थानीय सरकारले त हेर्नु पर्छ नि त स्थानीय सरकारले त हामीबाट कर लिइराखेको छ हामी स्थानीय सरकारले त त्यो दायित्व पनि हो तर स्थानीय सरकारले होटल व्यवसायी प्रति चाहिँ एकदमै त्यो जवाबदेही अनि आफ्नो अलि गार्डनशिप पन्छाएको जस्तो हामीले महसुस भएको छ तपाईहरुको व्यवसाय संघले केही राहत बाँडा छ कि छैन त अहिले आफ्नो व्यवसायहरुमा जुनै शान्तिनो होटलहरु भएकोलाई केही राहत प्याकेजहरु यस्तो केही हो यस्तै जस्तै तपाईको अहिले हामीले बुझिरहेका छौं जहाँसम्म अहिलेसम्म हाम्रो व्यवसायहरुमा त्यसरी राहतै वितरण गरिहाल्ने पर्ने अवस्था हाम्रो यो संस्थामा आबद्ध व्यवसायीको रूपमा हामीले बुझेका छौं अहिले राहतै वितरण गर्न पनि अवस्थामा त हाम्रो व्यवसायीहरु छैनन् जसले तसो आज साँझ बयानको छाक टारिरहेका छन् तर यो लङ टाइम जस्तो तपाईले भन्नुभएको छ पाँच छ महिना अझै धकेलियो भने भोलि गएर तपाईको चाहिँ ती हाम्रा व्यवसायमा हाम्रो उसमा रहेका कर्मचारीको कुरा त छोडदिनुस् हाम्रा व्यवसायहरुलाई नि हामीले राहत बाँड्न पर्ने अवस्था आउँछ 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 त्यस्तो बेलामा त्यो सरकारको कुरा रह्यो जसरी सरकारले नीति ल्याउला जे घोषणा गर्ला त्यो अनुरूप त हामी यो देशका नागरिक हुँ यो देशका व्यवसायी हुँ हामी चल्नै पर्यो त्यसमा दुई मात्र हैन तर हामीलाई के हो भने नेपाल सरकारले हाम्रा मागहरूलाई के सम्बोधन गर्दियो भने व्यवसायीलाई के राहत हुन्छ र व्यवसायीले त्यो राहतको महसुस भइसकेपछि हामीलाई चाहिँ त्यो अप्ठ्यारो आउँदैन र हामीले फेरि तपाईलाई यो हाम्रा व्यवसाय मात्र समर्थन हुनुपर्छ र हाम्रो जुन व्यवसायीसँग आबद्ध चाहिँ हाम्रा कर्मचारीहरु जुन हुन् अहिले कर्मचारीहरु त घरमा बसिरहेको अवस्था छ कर्मचारीले त महिनाको तलब पाएर अनि उसले चाहिँ घरको चुलो जलाउने हो अनि ती कर्मचारीहरुको विषयमा पनि हामीले चाहिँ नेपाल सरकारसँग माग राखेका छौं तपाई नेपाल हाम्रो ती कर्मचारीको हकमा पनि केही राहत प्याकेज आउनुपर्छ र सम्बोधन हुनुपर्छ भनेर हामीले राखेका छौं अब जहाँसम्म त्यसपछिको विकल्प भन्ने कुरा जुन यहाँले सोध्नु भयो सकभर त त्यो विकल्पमा जान नपरोस् नेपाल सरकारले त्योभन्दा पहिले केही हामीलाई राहत दिएला यदि राहत दिँदै दिएन भने त त्यसपछि हामी फेरि सोच्न बाध्य हुनेछौँ बहन गर्नुको निमित्त फेरि एउटा केही न केही कार्यक्रम बाटो र व्यवसायीलाई अरू राहत दिन त सक्ने कुरो संस्थामाले सक्दैन जस्तो हाम्रा व्यवसायमा पनि केही निम्न स्तरका व्यवसायीहरू जो साँझ बिहान चुलो भाल्नै गाह्रो हुने त्यस्तो व्यवसाय त्यस्तो व्यवसायहरूलाई त्यो अवस्था आयो भने पक्कै पनि सङ्घ त्यो व्यवसायको साथमा छ र व्यवसायले चाहिँ सकेसम्म चाहिँ उहाँहरूलाई समर्थन गर्छ र जहाँसम्म त्यो स्थिति नआउला भन्नेमा हामी छौँ धन्यवाद हजुरलाई एकदम मिठो राम्रो कुराहरू र आफ्नो विचारहरू राखिदिनु भयो अन्तमा केही भन्न चाहनुहुन्छ तपाईँ आफ्नो व्यवसायका साथीभाइहरू आबद्ध सङ्घ संस्थाहरू सरकारप्रति केही सर्वप्रथम त यो मेरा आफ्ना कुराहरू आम जनमानसमा र नेपाल सरकारका पनि विभिन्न निकायमा यो तपाईँहरूको च्यानलबाट चाहिँ यो न्युज जुन मेरो चाहिँ कुराहरू राख्ने अवसर दिनुभयो त्यसको लागि यहाँको सम्पूर्ण टिमलाई पनि म मेरो संस्थाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र जहाँसम्म मैले अन्तिममा हाम्रा व्यवसाय नेपाल सरकारको विषयमा त मैले यहाँ समस्या राखिसकेँ हामीलाई जुन माग जबसम्म नेपाल सरकारले सम्बोधन गर्दैन तबसम्म चाहिँ हामी एउटा पानीभन्दा बाहिर निकालेको माछौँ जस्तो भएर हामी अहिले छटपटिरहेको अवस्था छ र यो अवस्थालाई नेपाल सरकारले बुझिदियोस् भन्ने हामीले चाहिँ अनुरोध गर्न चाहन्छु म नेपाल सरकारसँग अन्य कुराहरू मागमा छन् ती मागलाई सम्बोधन होस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु र हाम्रा व्यवसायीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू नहातिनुहोस् तपाईँहरूको लागि हाम्रो संस्था गार्जेनको रूपमा अगाडि लागिराखेको छ तपाईँहरूका समस्यालाई आफ्नो समस्या हो आफ्नै समस्या जसरी तपाईँहरूले जुन समस्या भोग्नुभएको छ त्यो समस्या म आफै पनि त्यही व्यवसाय गर्ने भावनाले र त्यो संस्थाले ती कुराहरू एकदमै आत्मसात गरेर तपाईँहरूलाई केही न केही राहत नेपाल सरकारबाट दिलाउनुपर्छ नदिलाइकन तपाईँ हामी बाँच्न सक्दैनौँ भन्ने एकदमै हामी हृदयमैबाटै चाहिँ हामी यो कुरामा लागिरहेका छौँ नहातिनुहोस् केही समय तपाईँहरूलाई कतै ब्याङ्कबाट कतै आफूले गर्ने कारोबार ठाउँबाट टचर भयो भने पनि केही समयलाई आफ्नो आत्मबललाई चाहिँ बलियो बनाउनुहोस् केही न केही तपाईँहरूको बिचमा तपाईँहरूलाई राहत हुने गरी यो चाहिँ
हामी जिल्ला लगायत महासंघले तपाईहरुको बीचमा केही न केही राहत ल्याउँछ त्यसमा ढुक्क हुनुस् भन्न भन्न पनि म यहाँहरुसँग अनुरोध गर्न चाहन्छु। यदि त्यो अवस्था हामीले गरेका माग हामीले गरेका बुझाएका ज्ञापन पत्रहरुलाई त्यसलाई सम्बोधन त्यसले सम्बोधन भएन भने भोलि महासंघले आन्दोलनको घोषणा गर्नेछ र त्यो अनुरूप हामी जिल्लाले पनि घोषणा आन्दोलनमा हामी उत्रन पर्ने हुन्छ। त्यो बेलामा हाम्रा व्यवसायीहरूले पूर्ण रूपमा हाम्रो साथ दिनुहुनेछ र हाम्रो मागहरूलाई चाहिँ पूरा नभएसम्म संस्थाको साथमा रहेर संस्थालाई सहयोग गर्नुहुनेछ भन्ने आशा र विश्वास पनि म हाम्रा व्यवसायीसँग लिन चाहन्छु।